नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। 2072 साल वैशाख 12 गते बिहान 11:56 मा गोरखाको बारपाकलाई केन्द्रबिन्दु बनाएर 7.8 रेक्टर स्केलको भूकम्प गयो। यो भूकम्प विक्रम सम्वत 1990 पछिको सबैभन्दा ठुलो हो। 1990 मा गएको 8.4 रेक्टर स्केलको महाभूकम्पको सम्झनामा हरेक वर्ष जस्तै यस वर्ष पनि माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाइदैछ। भूकम्पको पूर्वानुमान गर्न सकिँदैन, तर विज्ञका अनुसार नेपालमा फेरि भूकम्प जान सक्ने सम्भावना भने उत्तिकै छ। नेपाल भूकम्पीय जोखिमका हिसाबले विश्वको 11औं स्थानमा छ। यसका कारण यहाँका भूकम्पका कारण हुन सक्ने जनधनको क्षति कम गर्ने विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने गरिन्छ। देशभरि एकैसाथ राष्ट्रिय अभियानकै रूपमा आयोजना गरिने भूकम्प सुरक्षा दिवस मनाउन थालिएको पनि करिब 22 वर्ष पुरा भइसकेको छ। विगतका 22 वर्षहरूमा नेपाली समुदायको भूकम्पीय जोखिम न्यूनीकरण कति उपलब्धि हासिल गरियो त भनेर समीक्षा गर्ने समय पनि आएको छ। आज हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल भौगोलिक समाजका पूर्व अध्यक्ष एवं भूगर्भविद प्राध्यापक डाक्टर दण्डपानी अधिकारी। डाक्टर अधिकारी, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ। हाम्रो पुस्ताले सबैभन्दा देखेको, भोगेको, महसुस गरेको सबैभन्दा ठुलो भूकम्प 72 सालको। हजुर। त्यसपछि अब भूकम्पको सम्भावना जोखिमका हिसाबले अहिले नेपाल कस्तो अवस्थामा छ? अब हेर्नुहोस्, तपाईँले भनिसक्नुभयो, नेपाल भूकम्पीय उच्च जोखिममा छ। संसारभरि हेर्दाखेरिमा 11औं उच्च जोखिमको मुलुकको रूपमा मानिन्छ। अब यो भौगोलिक अवस्थितिको कारणले गर्दाखेरिमा पनि हामी अत्यन्त जोखिमयुक्त ठाउँमा छौँ। किन त भन्दा भौगोलिक हिसाब किताबले हामीले यो पृथ्वीलाई प्लेटहरूमा विभाजन गरेका छौँ, विभक्त छ। प्लेटहरू सधैँ चलायमान छन्, विभिन्न दिशामा, विभिन्न गतिमा। अब हाम्रो हिमालय क्षेत्र 5 करोड वर्ष अगाडि बनेको हो। बनेदेखि नै पनि यो के छ त भन्दा दक्षिणतिरको प्लेटले, इन्डियन प्लेटले उत्तरतिर धकलिरहेको छ, तर तिब्बत सर्दैन। नसरेपछि के हुन्छ त भन्दा त्यो प्लेट दक्षिणतिरको भाग, हाम्रो यो हिमालय भूभाग तिब्बतको तलतिर गइरहेको छ। अब त्यो सिधै तल जान नसकेपछि त्यहाँभित्र के हुन्छ त भन्दा शक्ति सञ्चित हुन्छ। त्यो शक्ति पनि सधैँ सञ्चित भइरहन सक्दैन। एउटा पोइन्टमा पुगेपछि के हुन्छ त भन्दा भित्रको चट्टान फुट्न थाल्छ। जब फुट्छ त्यसपछि त्यसले तरङ्ग पैदा गर्छ। त्यो तरङ्गको कारणले गर्दा के हुन्छ त भन्दा कम्पन हुन्छ, अनि त्यो कम्पन नै भूकम्प हो। अब यहाँ जसरी भन्नुभयो दुईवटा प्लेटका कुरा हामी धेरै सुन्छौँ पनि, यो इन्डियन प्लेट र टिबेटन प्लेटका दुईवटा प्लेट यी एक आपसमा तलमाथि पर्ने कुरा हुन्छ, जसले गर्दाखेरि चाहिँ शक्ति सञ्चय हुन्छ। यहाँले त्यो पनि भन्नुभयो। एकदम आम मान्छेले बुझ्ने गरी भनिदिनुहोस् त, यो प्लेट भनेको के हो, कसरी बसेको हुन्छ, यो के कसरी रहेको हुन्छ? अब जस्तो सजिलो किसिमले बुझाउँदाखेरिमा, जस्तो समुद्रमा आइसबर्गहरू देखेको छौँ नि, आइसको ढिक्का हो। त्यो आइसको ढिक्का माथि अलिकति निस्किएको हुन्छ, तर पानी मुनि अझ धेरै भाग हुन्छ, 95% हुन्छ हैन? अनि त्यसपछि त्यो समुद्रमा आएको हावाको र त्यो छालको गतिले ती आइसबर्गहरू यता र उता सर्छन् नि। त्यस्तै किसिमले पृथ्वीको भित्रबाट धेरै गहिराइमा गएपछि त त्यो पौलिएको अवस्थामा छ। मेटेरियलहरू, चट्टानहरू, माथि कडा चट्टान छ, तल पौलिएको छ। त्यो मेटेरियल चाहिँ नि जब पौलिन्छ त्यसको आयतन बढ्छ, त्यसपछि त्यसले ठाउँ खोज्छ कता जाने, के गर्ने, अनि तलबाट त्यो कन्भेक्सन करेन्ट भन्छ। त्यो पौलिएको तातो चिज माथि उठ्दाखेरिमा यसरी करेन्ट जेनेरेट गर्छ। यो करेन्टले त्यसलाई के गरिदिन्छ त भन्दा धकलिदिन्छ यता, होइन? तलबाट आएको त्यो करेन्टले गर्दा के गरिन्छ, धकलिदिन्छ बिस्तारै प्लेटहरूलाई। अब त्यसै अन्तर्गत अहिले के छ त भन्दा हाम्रो मेजर 7वटा प्लेटहरू छन्, 100 किलोमिटर जस्तै गइरहेको नि, थिकनेस भएको। अब तिनीहरू भित्रको त्यो गतिले गर्दाखेरिमा विभिन्न दिशातिर सरिरहेका छन्। त्यसै अन्तर्गत हाम्रो इन्डो अस्ट्रेलियन प्लेट भनेर भन्छ, त्यो प्लेट माथितिर उत्तरतिर सरेको कारणले गर्दाखेरिमा र हामी त्यसमै भएको हुँदाखेरिमा तिब्बतसँग ठोकिँदाखेरिमा के हुन्छ, यो तमाम प्रोसेसहरू
अब सिर्जना हुन्छ। केही वर्ष अगाडि अमेरिकाको एउटा विश्वविद्यालयले के भन्यो भन्दा पहिलेको भूकम्पको अवशेष अध्ययन गरेर बागमती र यो त्रिवेणी क्षेत्रमा 8 रेक्टर भन्दा माथिको भूकम्प जाने सम्भावना छ जुन शक्ति सञ्चय भइसकेको छ भनेर बताएको थियो। खास कुरा के हो? ए होइन, यस्तो हुन्छ हेर्नुहोस्, यो के त भन्दा मैले जुन कुरो गरेँ नि, इन्डियन प्लेट उत्तरतिर सर्ने गति हिमालय बनेपछि पनि 1.5 देखि 2 सेन्टिमिटरका दरले उत्तरतिर सरेको सरै छ क्या, धकलेको धकलै छ। त्यो धकल्दा अब कुन हिसाब किताब गरिन्छ त भन्दा यति वर्षसम्म यसरी धकल्दाखेरिमा यति शक्ति सञ्चित हुन्छ, अनि त्यो शक्ति निस्कँदाखेरिमा यत्रो भूकम्प जान्छ, यति हल्लाउन सक्छ भन्ने हिसाब किताबले त्यो क्याल्कुलेसन। शक्ति सञ्चय कसरी बनेको हुन्छ, कसरी रहन्छ? त्यही त शक्ति त भनेको अब धकलेपछि रक त्यो भूभाग सिधै तल जान पायो भने शक्ति सञ्चित भएन होइन, एक किसिमले भन्दा यहाँ अवरोध नभइकन गयो भने। तर यहाँ त अवरोधै अवरोध छ, तिब्बत माथि सर्दैन होइन, तलबाट धकलेको छ शक्तिशाली चिजले होइन। अब त्यो हुँदा त यहाँ के हुन्छ त भन्दा त्यो शक्ति चाहिने त्यो धकलेको फोर्सको शक्ति जम्मा भइरहेको हुन्छ। अब देखिँदैन नि, आँखाले देख्ने कुरो होइन, शक्ति जम्मा हुन्छ, अनि त्यो चट्टानले थेगेर बसिरहेको हुन्छ, भूभागले थेगेको हुन्छ। जब थेग्न सक्दैन त्यसपछि चट्टान के हुन्छ त भन्दा फुट्छ। फुट्दाखेरिमा ठुलो इनर्जी वेभको रूपमा निस्कन्छ। त्यसकारण यसको प्रोसेस चाहिँ, प्रक्रिया चाहिँ त्यस्तो। अब त्यसो हो भने 2072 सालको भूकम्पले कति शक्ति रिलिज गर्यो र नेपाल अहिले विशेष गरी यो भूकम्प 72 सालको भूकम्प गएको क्षेत्रको अवस्था अहिले कस्तो छ, कसो अनुमान गर्न सकिन्छ? अब यस्तो छ हेर्नुहोस्, यो धेरै सजिलो कुरो छैन, अत्यन्त जटिल विद्या मानिन्छ यसलाई। भूकम्प सतहमा हामीले आँखाले देखेका कुराहरूमा त त्यो बुझाइमा अलिकति तलमाथि हुनसक्छ है, भने जमिन मुनिको कुरा संसारमा अहिलेसम्म कहीँ पनि भूकम्पको पूर्वानुमान गर्न सक्ने विद्या विकसित भइसकेको छैन। अब तपाईँको जुन 72 को कुरा गर्नुभयो, 72 मा भूकम्प जाँदा 7.8 म्याग्निट्युडको होइन त्यो भूकम्प गयो। अब अनुमान चाहिँ के छ त भन्दा अझै पनि शक्ति स्खलन भइसकेको छैन, अझै 7 भन्दा ठुलो भूकम्प जाने शक्ति अझै स्टोर छ है यो भूभागमा भन्ने ती अनुमान छन्। अब त्यो कहिले त्यो शक्ति स्खलन हुन्छ, यहीँबाट स्खलन भएर यो ठाउँमा फेरि अर्को ठुलो भूकम्प आउँछ, अथवा अर्को ठाउँमा कुनै ठुलो भूकम्प जाँदाखेरिमा त्यससँगै जोडिएर यो शक्ति स्खलन हुन्छ आदि इत्यादि कुराहरू भने अझै प्रश्न छ। भनेपछि अझै हामी खतरामा छौँ भन्ने कुरा चाहिँ अवश्य नै। त्यो त अवश्य। अब यो भौगोलिक बनावट अनुसार, माटोको प्रकृति अनुसार यसका क्षति बढी कम हुने पनि हुन्छ? त्यो त अवश्य हुन्छ। अब यो के हुन्छ त भन्दा माटो भएको ठाउँमा त्यसको कम्पन चाहिँ नि म्याग्निफाई हुन्छ, ठुलो किसिमबाट वृद्धि हुन्छ क्या नि त्यो। अनि त्यो कम्पनमा वृद्धि भएपछि त अब त्यहाँ भएका संरचनाहरू आदि इत्यादि अलिकति बढी नै हल्लिन्छन्, कम्पन हुन्छ। अनि बढी कम्पन भएपछि त्यसले के गर्छ त धेरै क्षति गर्छ। तर त्यसको तुलनामा चट्टानहरू भएको ठाउँमा त्यो वेभ प्रोपोगेट हुँदा नि के गर्छ त भन्दा कम्पन अलिकति कम हुन्छ। त्यो कम भएको कारणले गर्दाखेरिमा क्षति कम हुने सम्भावना रहन्छ। एउटा आम सर्वसाधारणले म बसेको ठाउँ या म बस्न लागेको ठाउँ भूकम्पीय दृष्टिकोणले माटोको हिसाबले सुरक्षित छ छैन भनेर कसरी थाहा पाउन सक्छ? अब त्यो पहिलो कुरो त यसको वैज्ञानिक अध्ययन हुनु पर्यो होइन। अब भन्दा जस्तै नै योभन्दा अगाडिका अध्ययनहरूले देखाएको आधारमा कत्रो भूकम्प जाँदाखेरिमा त्यहाँ कति कम्पन हुँदो रहेछ त्यो कुरा थाहा पाइसकेपछि त्यसपछि के भन्छ त भन्दा जोखिम म्याप बनाउन सकिन्छ। कत्रो भूकम्प आउँदा कुन ठाउँमा कस्तो किसिमको कम्पन हुन्छ, अनि त्यो नक्सा बनिसकेपछि त्यसको आधारमा यो ठाउँ अलिकति सुरक्षित छ, यो ठाउँ अलिकति बढी असुरक्षित छ आदि इत्यादि कुराहरू गर्न सकिन्छ। तर यसको लागि अत्यन्त सूक्ष्म अध्ययनको आवश्यकता जरुरी छ। उपत्यका विशेष गरी काठमाडौँ, यो उपत्यका भौगोलिक हिसाबले कस्तो अवस्थामा हो? अब हेर्नुहोस्, यो भौगोलिक हिसाबले पनि भौगर्भिक हिसाबले पनि अलिकति
जटिल छ काठमाडौँ। भौगोलिक हिसाबले किन त भन्दा वरिपरि डाँडा काँडा छन्, यो बिचमा बाक्लो माटो छ। माटो मैले भनेअनुसार माटो आफैमा के हो त भन्दा त्यसले वेभलाई एम्प्लिफाई गरिदिन सक्छ, म्याग्निफाई गरिदिन सक्छ। त्यो कारणले पनि अलिकति बढी कम्पन हुनसक्छ। अब अर्को भौगोलिक हिसाब किताबले जब त्यो वेभ प्रोपोगेट हुन्छ त्यसपछि माउन्टेनमा ठोकिन्छ, माउन्टेनबाट फेरि के त भन्दा त्यो फेरि आएर बढी हल्लाइदिन सक्छ। त्यस कारणले यी दुईटै कारणले गर्दाखेरिमा काठमाडौँ चाहिँ अलिकति क्रिटिकलै छ। ती कुराहरू थाहा पाउनु बुझ्नुपर्ने हुन्छ। दर्शकवृन्द, आज हामी भूकम्प सुरक्षा दिवसका सन्दर्भमा रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर दण्डपानी अधिकारी। यो कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, यहाँहरूलाई 6 प्रश्नमा पुनः स्वागत छ। आज हामी विशेष गरी राष्ट्रिय भूकम्प सुरक्षा दिवसको सन्दर्भमा रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ नेपाल भौगोलिक समाजका पूर्व अध्यक्ष एवं भूगर्भविद प्राध्यापक डाक्टर दण्डपानी अधिकारी। डाक्टर अधिकारी, हाम्रोमा 1990, 1945, 2072 साल यो चाहिँ करिब करिब अहिले भएका पुस्ताहरूले पनि देखेको एउटा भूकम्प हो। र यसरी हेर्दा भूकम्प गइसकेपछि पराकम्पन कति समयसम्म रहन्छ भन्ने एउटा प्रश्न। 72 सालमा भूकम्प गयो, त्यसपछि आउने बेला बखतका भूकम्पलाई नि पराकम्पन भनिन्छ। अब यही तरिकाले हेर्ने भने जापान, इन्डोनेसियामा आउने भूकम्पहरू चाँडो चाँडो आइरहेको हुन्छ, त्यसलाई फेरि पराकम्पनको रूपमा हेरिँदैन। नेपालमा हेर्ने भने 80-90 वर्षमा चाहिँ ठुला ठुला भूकम्प आएको देखिन्छ। कसरी बुझ्ने यसलाई? अब यो कुरोलाई कसरी बुझौँ भने जब भूकम्प आउँदाखेरिमा त्यहाँ जमिन मुनि चिरा उत्पन्न हुन्छ, त्यो चिरा परेको ठाउँभित्रै पुनः त्यो ठुलो भूकम्प गएपछि पनि कम्पनहरू आइरहे भने त्यसलाई हामी परकम्पन भन्छौँ। त्यसकारण अहिले 2072 सालको भूकम्प गएपछि मैले लास्ट इयरको यही बेलातिरसम्म चाहिँ अलिकति फलो गरेको थिएँ है। भन्दा 4 भन्दा बढीका भूकम्पहरू चाहिँ नि 4 देखि 6 सम्मको चाहिँ 540 वटा गइसकेका छन्। हेर्नुहोस् है त। त्यसपछि 6 देखि 7 का 4 वटा गएको छ। 72 सालदेखिको कुरा गर्दैछु मैले। अनि त्यसपछि 4 भन्दा साना त करिब 56-57 हजार वटा भूकम्प गइसकेका छन्। यी सबै के हुन् त परकम्प। किन परकम्प त भन्दा त्यही ठाउँमा यी आएका छन्। अब कुरो आउँछ के कतिपय मान्छेहरूले सोध्छन् कि यत्राविधिका भूकम्प गएको छ, गइसकेको छ, अनि अब त्यस्तो अवस्थामा पनि फेरि भूगर्भविदहरू, भूकम्पविदहरू चाहिँ नि ठुलो भूकम्प आउँछ भनेर डर त्रास फैलाइरहेका छन् भन्ने कुराहरू पनि गरेको छु। हो, मैले यहीँ पनि सुन्नलाई थिएँ। जस्तो सानसाना पराकम्पनहरू धेरै गयो भने शक्ति सञ्चय चाहिँ कम हुँदै जान्छ, क्षय हुँदै जान्छ भनिन्छ। त्यो सही कुरा हो, तर महत्त्वपूर्ण कुरा के छ भन्नु होला भने हेर्नुहोस् है त, 8 भूकम्प रिक्टरको भूकम्प शक्ति सकिनको लागि 7 म्याग्निट्युडको 32 वटा भूकम्प जानुपर्छ। 32 वटा। 7बाट 8 भन्दा 1 नम्बर एउटा अङ्कको फरक देखिन्छ, तर त्यो शक्ति चाहिँ नि त्यत्रो ठुलो फरक पर्छ। 32 गुणा शक्तिशाली हुन्छ 7 को भन्दा 8 को। हेर्नुहोस् है त। अब 8 को शक्ति सकिनलाई 6 को चाहिँ नि 1000 वटा भूकम्प जानुपर्छ। 1000 वटा 6 को म्याग्निट्युडको। त्यस्तै 5 को 32,000 वटा जानुपर्छ है। 4 को 10 लाख वटा जानुपर्छ। हेर्नुहोस् है त, शक्ति सकिनको लागि। 3 म्याग्निट्युडको त 3 करोड 15 लाख वटा भूकम्प जानुपर्छ। त्यस कारणले अर्थ के त भन्दा जति ती साना भूकम्पहरू गए, अहिले मैले भने 4 भन्दा सानोको 57,000 वटा करिब नि, त्यसले त त्यो अलिकति कोट्याएको पनि छैन शक्ति। त्यसकारण के हो त भन्दा त्यो शक्ति अझै सञ्चित छ। त्यो जानको लागि अझै ठुलै भूकम्प नगइकन त्यो शक्ति सकिँदैन भन्ने एउटा कुरा। अनि तपाईँले इन्डोनेसिया, जापान कता कतातिर चाहिँ नि गइरहन्छन्, त्यो परकम्प बनिँदैन भन्नुभयो नि। हाम्रो चाहिँ माउन्टेन ठोकिएको सेटिङ छ। उनीहरूको चाहिँ नि पहाड जमिनपट्टि समुद्रको भाग तल गएको छ।
त्यसकारण हाम्रो त्यो सेटिङ फरक छ। उनीहरूको चाहिँ त्यो ठुलो भूकम्प पनि जान सक्छ त्यो सेटिङको कारणले गर्दाखेरिमा त्यो परकम्प नै नभइकन समयमा फेरि नयाँ ठुला भूकम्पहरू जान सक्ने स्थिति त्यहाँ देखिन्छ। फरक छ त्यहाँको। अब अलिकति अब भूकम्प सम्बन्धी चेतनाको कुरा गरौँ, चेतका कुरा गरौँ। हजुर, हामीमा 72 सालभन्दा अगाडिको कुरा नगरौँ, 72 साल पछाडि केही चेत त पक्कै पनि थपिएको छ। हजुर, चेतना बढेको छ। तर यसरी हेर्दाखेरि जुन किसिमको भूकम्पको जोखिम हामीमा छ, त्यो सँगसँगै हामीमा चेतना स्तर कुन अवस्थामा छ अहिले? अब चेतना स्तर पनि पहिलाभन्दा त अलिकति सुध्रिएको जस्तो लाग्छ है। मान्छेहरू अलिकति शिक्षित भए, त्यसकारण अलिकति जानकारी भयो, विभिन्न कार्यक्रमहरू सञ्चालन हुन्छन्। तैपनि जुन किसिमले हुनुपर्ने हो त्यस्तो भएको चाहिँ देखिँदैन है। अब तपाईँको 90 सालको भूकम्पमा करिब कति 15,000 मान्छे, नेपालमा 8,000 चाहन्छन्, इन्डियामा 7,000 चाहन्छन् जस्तो मान्छेहरू मरेका थिए। अब अहिले आएर 72 सालमा हाम्रो कति भयो, करिब 9,000 मान्छे मरे। अब मुख्य कुरो के छ त भन्दा भूकम्पले मान्छे मार्ने होइन, मान्छे मार्ने त हामीले संरचनाले हो। अब तपाईँको टुँडी खेलमा तपाईँ हुनुहुन्छ भनेदेखि टुँडी खेलमा चाहिने 9.5 म्याग्निट्युडको भूकम्प गए पनि त्यसले केही असर गर्दैन, किनकि त्यहाँ केही छैन। तर अब किन हामी सहरभित्र चाहिने सानै भूकम्प आउँदैन डराउँछौँ त भन्दा हाम्रा संरचनाहरूले हामीलाई मार्छन्। अब त्यो गर्नको लागि हामीले भूकम्पीय जोखिम न्यूनीकरण र पूर्व तयारी गर्नुपर्ने हो। मुख्य कुरा नै त्यही छ। जोखिम न्यूनीकरण गर्ने के गर्ने त जोखिम न्यूनीकरण गर्नको लागि त भन्दा अब त्यही अनुसारका संरचनाहरू नि, बिल्डिङ कोड बनाउने, कुन ठाउँमा कति जोखिम छ त्यो जोखिमबाट बच्नको लागि कस्तो किसिमको संरचना बनाउने मुख्य आधारै त्यही हो। किन जापानमा तपाईँको 2011मा जापानमा 9 म्याग्निट्युडको भूकम्प गयो तर मान्छेहरू यति थोरै मरे, यति थोरै विनाश भयो। त्यहाँ त्यो एटोमिक रियाक्टर एउटामा ठुलो क्षति भयो, त्यसको अलावा मान्छेहरू थोरै मरे। त्यसको अर्थ के त भन्दा उनीहरूको जोखिम न्यूनीकरण र तयारी मजबुत छ। हामीले गर्नुपर्ने पनि त्यही हो, जोखिम न्यूनीकरण गरौँ र त्यसको लागि तयारी गरियो भने हामी अलिकति बच्न सक्छौँ, सुरक्षित रहन सक्छौँ, क्षति घटाउन सक्छौँ। होइन भने मैले भने ठुला भूकम्पको सम्भावना अझै छ। मैले एउटा कुरा प्रसङ्ग जोडेँ कि जोडिनँ, अब यो अध्ययन अनुसन्धानले के पनि बताउँछ भने काठमाडौँदेखि कुमाऊँसम्म यो बिचमा 1505 पछि ठुलो भूकम्प गएको छैन। कुमाऊँ गढवालसम्म हो, ठुलो भूकम्प गएको छैन। 500 वर्ष कटिसक्यो। अब विभिन्न अध्ययन अनुसन्धानले के बताउँछन् त भन्दा त्यहाँ यति ठुलो शक्ति सञ्चित भएको छ कि कुनै पनि बेलामा 9 म्याग्निट्युडको भूकम्प जान सक्ने शक्ति सञ्चित छ भनेर अध्ययन अनुसन्धानहरूले बताएका छन्। 9, अब तपाईँ इमेजिन गर्नुहोस् 9 म्याग्निट्युडको भूकम्प गयो भने त्यसले गर्ने क्षति कति लाख मान्छेहरू मर्छन्, कति लाख घाइते हुन्छन्, त्यो कल्पना गर्न पनि नसक्ने स्थिति छ। त्यसकारण त्यसको लागि पनि पुनः हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ त भन्दा जोखिम न्यूनीकरण र पूर्व तयारी हाम्रो त्यो लेभलमा अझै छैन। जति हुनुपर्ने हो त्यो सावधानी हामी अलिकति मैले यहाँ सिकाइकै कुरा गरेँ। जस्तो 72 सालको भुइँचालोकै सन्दर्भमा हामी हेर्न सक्छौँ। 72 सालको भूकम्पमा बाहिर खेल्न गएका बच्चाहरू घरभित्र टेबल मुनि लुक्न आएसम्म भन्यो। कहीँ कतै हाम्रा यस्ता सिकाइहरूमा पनि समस्या हो। त्यो एकदमै समस्या छ। जस्तो त्यो हुनुपर्ने के थियो त भन्दा यदि तपाईँ घरभित्र नै हुनुहुन्छ भने घरभित्रको सुरक्षित ठाउँ भनेको तपाईँको टेबल हुनसक्छ, ढोकाको त्यो तलपट्टि हुनसक्छ, त्यस्तो ठाउँमा है बस सुरक्षाको लागि भनेर भनिएको। तर त्यो बुझाइ गल्ती के भयो त भन्दा बाहिर भएको मान्छे पनि सुरक्षित ठाउँमा भएको मान्छे पनि टेबल मुनि बस्नुपर्छ, ढोकाको तल बस्नुपर्छ भनेर बाहिरको मान्छे नै भित्र पसे भन्दा ती कमी कमजोरीहरू पनि प्रशस्त छ। अब यो सँगसँगै अलिकति पुनर्निर्माणको कुरा गरौँ। पुनर्निर्माणको कुरा गर्दा करिब 90% पुनर्निर्माणको काम सकिए भनेर भनिएको छ। हजुर, 10% बाँकी भनेर भनिएको छ। हजुर, यहाँ आफू पनि हजुर त्रिभुवन विश्वविद्यालय अन्तर्गत हजुर त्रिचन्द्रमा अध्यापन गराउँदै आउनुभएको छ। हजुर, त्रिचन्द्र आफै बन्न सकेको छैन। हजुर, होइन, त्यहीँ बसेर भूगर्भका विद्यार्थीहरूलाई पढाइरहनु भएको छ। हजुर, सही कुरा हो। त्यो सही कुरा हो। हेर्नुहोस्, तपाईँले महत्त्वपूर्ण प्रसङ्ग निकाल्नुभयो हो।
भूगर्भ विभाग त्यहीँ छ, त्यही घण्टाघरपट्टिको भवनमा। 1 वर्ष हामी भूकम्प आएपछि 1 वर्ष हामी त्यो ठाउँ छोडेर उता रानीपोखरी साइडपट्टि बस्यौँ। 1 वर्षपछि एउटा किलो काँटी पनि नठोकिकन, एउटा इट्टा पनि नथपिकन हामी फेरि त्यहीँ फर्केर त्यहीँ बसिरहेका छौँ। यो अत्यन्त ठुलो जोखिम मोलेर बसिरहेको छ यो घण्टाघर साइडमा। 100 वर्ष कटेको भवन है। अब देशको प्राथमिकता हेर्नुहोस् न, यो बहुत दुःखद छ, अत्यन्त दुःखद छ। अब जस्तो धरहरा बन्यो, हाम्रो धरहरा हामी नै बनाउँछौँ भन्ने नारा लाग्यो, अनि त्यसपछि बन्दैछ, सकिन लागेको छ। तर दुर्भाग्य हेर्नुहोस् त, त्रिभुवन विश्वविद्यालयको जननी, त्रिचन्द्र क्याम्पस त्रिभुवन विश्वविद्यालयको जननी, उच्च शिक्षाको जननी नेपालको, त्यो चाहिँ अझै बन्न सकेको छैन। कस्तो हुँदो रहेछ? अब जसरी तपाईँ त विद्यार्थीहरूलाई यस्तो किसिमको संरचना बन्नुपर्छ, यो गर्नुपर्छ भनेर पढाउँदै गर्दा, धरापमा राखेर पढाउँदै गर्दा चाहिँ अब त्यो बाध्यता हामी आफै मर्माहत छौँ, आफै लज्जित छौँ। अब हामीले गर्न सक्ने ठाउँ छैन। अब एउटा प्रसङ्ग यहाँलाई फेरि पनि म बताउन चाहन्छु। हामीले प्रयास गरेका थियौँ, त्रिचन्द्र क्याम्पसका प्राध्यापकहरू साथीहरू मिलेर यो बनाउनुपर्छ भनेर। यो 73-74 सालतिरको कुरा। हामीहरूले, हाम्रो एकजना प्राध्यापक साथी हुनुहुन्छ पुनर्निर्माण प्राधिकरणमा पनि, अनि हामी सबैले सल्लाह गरेर यो बनाउनुपर्छ भनेर प्रयास गऱ्यौँ। त्यो बेलाको चाहिँ अब पुरातत्व विभाग र सम्बन्धित ठाउँहरूमा मजासँग कुराकानी गरियो। हाम्रो चिन्जानको मानिस जापानबाट लेजर टेक्निकले 3 डाइमेन्सनल सर्वे गरायौँ हामीले। भित्तामा भएको रौँ जति चिरिएको ठाउँको पनि सर्वे गराएको छ निःशुल्क हाम्रो प्रयासमा। त्यसपछि तत्कालीन पुनर्निर्माण प्राधिकरणको CEO र तत्कालीन प्रधानमन्त्रीज्यूले हुन्छ ल त्रिचन्द्र क्याम्पस बनाउनुपर्छ, तपाईँहरूले गर्ने तयारी गर्नुहोस् भन्नुभयो। सबै तयारी भयो। अन्तिममा एउटा डकुमेन्ट बनाएर त्यहाँ पुनर्निर्माण प्राधिकरणमा पुर्याउनु पर्ने। 1 पैसा पनि त्रिभुवन विश्वविद्यालयको क्याम्पसको खर्च हुँदैन थियो। त्यो बेलाको क्याम्पस चिफज्यूले ठुलो बेइमानी गर्नुभयो, ठुलो धोका दिइदिनु भयो। अहिलेसम्म त्रिचन्द्र क्याम्पस बनिसकेको हुन्थ्यो। त्यो काम उहाँको तर्फबाट नभएको कारणले गर्दाखेरिमा त्रिचन्द्र क्याम्पस अहिलेसम्म कहिले बन्ने हो अथवा के हो भन्ने कुरो थाहा छैन। प्रयास चाहिँ हामीले गरेका थियौँ। अब त्यो प्रयासले त्यति बेला काम भएन। अब कहिले बन्छ, के गर्छ, त्यो चाहिँ कुरो अलिकति एकदमै संक्षेपमा भनिदिनु होला। अन्त्यमा छौँ। हामीले त्रिचन्द्र क्याम्पसको पुनर्निर्माण कुरा नि गऱ्यौँ, तर समग्रमा अन्य पुनर्निर्माणको अवस्थालाई यहाँले कसरी हेर्नुभएको छ? अब हेर्नुहोस्, हाम्रो देशकाल परिस्थिति हेर्दाखेरिमा नि ठिकै किसिमले गएको होला जस्तो लाग्छ। यहाँले नै भन्नुभयो यो 6 वर्ष पुग्न लाग्यो, यो अवधिमा 90% सकियो भनेदेखि त्यो त्यति नराम्रो होइन। अब केही समयमा सिद्धिएला। तर एउटा कुरा के छ त भन्दा, हाम्रो यो चाहिने सोच नै ठिक छैन। हाउ वी डु वान थिङ इज हाउ वी डु एभ्रिथिङ भन्छ नि। एउटा काम, एउटा विषयवस्तुलाई जसरी डिल गरिन्छ प्रत्येक विषयवस्तु त्यसरी गरिन्छ हुन्छ मान्छेको धेरै यति भन्दा। हाम्रो हेर्नुहोस् त, न शिक्षा क्षेत्रमा छ, न स्वास्थ्य क्षेत्रमा छ, न यातायातमा छ, न वातावरणमा छ। सबै क्षेत्रमा काम गराइदेख्दाखेरिमा अब यो पनि अवश्य पनि त्यति सन्तोषजनक र हुनुपर्ने किसिमले त नभएको होला, तर केही भएकै छैन भन्ने कुरो चाहिँ होइन जस्तो लाग्छ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। यो न्युज 24 र यहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। मेरा भनाइहरू श्रोता समक्ष सेयर गर्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद। दर्शकवृन्द, आज हामीले राष्ट्रिय भूकम्प सुरक्षा दिवसका सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल भौगर्भिक समाजका पूर्व अध्यक्ष एवं भूगर्भविद प्राध्यापक डाक्टर दण्डपानी अधिकारी। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।